दर्शकबिन द्रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एक युवतीको रहस्यमय तरिकाबाट मृत्यु भएको थियो उन्तिस वर्षे अमृता खत्री बिस सेभेनबाट मृत्यु भएको प्रहरीले बताएको छ अमृताको श्रीमानले नै हत्या गरेको माइती पक्षको दाबी छ दर्शकबिन तपाईँहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अमृता प्रकरणमा तपाईँलाई के लाग्छ हत्या, हत्या। other... ला... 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 हो या आत्महत्या कमेन्ट बक्समा कमेन्ट गर्नुहोला रिपोर्ट सुरु गर्नुभन्दा पहिले अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गर्नुहोला लागू अब रिपोर्ट विस्तारमा रूपन्देहीको तिरोतमा नगरपालिकामा एक युवतीको रहस्यमय तरिकाबाट मृत्यु भएको खबर बाहिरिएको थियो उन्तिस वर्षे अमृता खत्री बिस सेवनबाट मृत्यु भएको प्रहरीले बताएको छ अमृताको श्रीमानले नै हत्या गरेको माइती पक्षको दावी गरेका छन् बुधबार तिरोतमाको जानकी नगरमै माइती घर भएकी अमृतालाई श्रीमान प्रेम टन्डनले पटक पटक फोन गरेर गर घरमा बोलाएको एक घन्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षको भनाइ छ रूपन्देहीको तिलोतमा नगरपालिका दुई भेटनरी लाइनमा उन्तिस वर्षीय युवतीको शङ्कास्मक मृत्यु भएको भन्दै माइती पक्षले विरोध प्रदर्शन गरेका छन् बुधबार राति करिब पौनी दस बजे बिच सेवन गरेको अवस्थामा भेटिएकी उन्तिस वर्षीय अमृता टन्डनको उपचारको क्रममा मृत्यु भएको हो अमृतालाई परिवारकै सदस्यले हत्या गरेर छिमेक र प्रहरी कसैलाई खबर नगरी विष सेवन गरेको बहाना बनाई उपचारका लागि लुम्बिनी पारदेशिक अस्पतालमा पुर्याएको माइती पक्षको आरोप छ गत भदौमा पटक पटक यातना पाएपछि कार्यालयमा निवेदन दिए पनि आइन्दा मिलेर बस्ने सहमति भएको थियो उनीहरूको पाँच वर्षीय एक छोरा पनि छ मृतकका दाजु पुष्कर खत्रीका अनुसार मृ अमृताको बुधबार राति नौ बजेर बत्तिस मिनटमा अनिताले दाजु पुष्करलाई बचाउन र घरबाट निकाल्न अपिल गर्दै म्यासेज लेखेकी थिइन् म्यासेज आएपछि माइती पक्ष सोधखोजमा लागेको थियो तर उनको मोबाइल अफ थियो करिब दस बजेर पन्ध्र मिनटपछि श्रीमान प्रेमले बिरामी भएको भन्दै माइती पक्षलाई अस्पताल बोलाएका थिए यही आधारमा माइती पक्षले अमृताको श्रीमानले नै हत्या गरेको माइतीपक्षको दावी छ रूपन्देहीको तिरुत्मा दुई भेटेनेरी लाइनमा एक युवतीको बिज सेवनबाट मृत्यु भएको छ बिज सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन् बुधबार राति करिब पाउने दस बजेको समयमा स्थानीय उन्तिस वर्षी अमृता खत्रीको विषेवनबाट मृत्यु भएको हो अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारवाहीको मागसहित अमृताको घर घेराउ गरेका छन् मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब सा साढे बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन् म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब पन्ध्र मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ केसीले भने आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन् अनुसन्धान अघि बढ्छ अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन् उनले अघि भने उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुनसक्ने अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन् अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन् रूपन्देहीको तिरुद्धमा दुई भेटेनरी लाइनमा एक युवतीको 27 सेवनबाट मृत्यु भएको छ 27 गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन् बुधबार राति करिब पाउने दस बजेको समयमा स्थानीय उन्तिस वर्षी अमृता खत्रीको विषेवनबाट मृत्यु भएको हो अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारवाहीको मागसहित अमृताको घर घेराउ गरेका छन् मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब सा साढे नौ बजीको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन् म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब पन्ध्र मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ केसीले भने आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन् अनुसन्धान अघि बढ्छ अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन् उनले अघि भने उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुनसक्ने अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ त्यसले केही रहस्यहरू लुकाएको हुनसक्छ अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन् अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन् रूपन्देहीको तिरुत्मा दुई भेटेनरी लाइनमा एक युवतीको 27 सेवनबाट मृत्यु भएको छ बीसेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन् बुधबार राति करिब पाउने दस बजेको समयमा स्थानीय उन्तिस वर्षी अमृता खत्रीको विषेवनबाट मृत्यु भएको हो अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारवाहीको माघसहित अमृताको घर घेराउ गरेका छन् मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब सा साढे बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन् म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब पन्ध्र मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ केसीले भने आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन् अनुसन्धान अघि बढ्छ अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन् उनले अघि भने उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुनसक्ने अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कार्यवाहीको माग गरेका छन् अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन् रूपन्देहीको तिरुत्मा दुई भेटेनरी लाइनमा एक युवतीको बीज सेवनबाट मृत्यु भएको छ बीज सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन् बुधबार राति करिब पाउने दस बजेको समयमा स्थानीय उन्तिस वर्षी अमृता खत्रीको विषेवनबाट मृत्यु भएको हो अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारवाहीको मागसहित अमृताको घर घेराउ गरेका छन् मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब सा साढे बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन् म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब पन्ध्र मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ केसीले भने आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन् अनुसन्धान अघि वर्ष अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन् उनले अघि भने उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुनसक्ने अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ त्यसले केही रहस्यहरू लुकाएको हुनसक्छ अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन् अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन् रूपन्देहीको तिरुद्धमा दुई भेटेनरी लाइनमा एक युवतीको बीज सेवनबाट मृत्यु भएको छ बीच सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन् बुधबार राति करिब पाउने दस बजेको समयमा स्थानीय उन्तिस वर्षी अमृता खत्रीको विक्षेवनबाट मृत्यु भएको हो अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारवाहीको मागसहित अमृताको घर घेराउ गरेका छन् मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब सा साढे नौ बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन् म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब पन्ध्र मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ केसीले भने आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन् अनुसन्धान अघि बढ्छ अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन् उनले अघि भने उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुनसक्ने अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख